च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी अलि फरक ढंगले कुरा गर्दै छौं। हुन त हामी जियो पोलिटिक्सको कुरा गर्छौं, रियल पोलिटिक्सको कुरा गर्छौं। आज हामीसँग राहुल श्रेष्ठ हुनुहुन्छ। उहाँ राजनीति शास्त्रको विद्यार्थी पढ्दै गरेको अहिले त्रिभुवन विश्वविद्यालयमा। तर यो अन्तर्राष्ट्रिय शक्ति समीकरण रियल पोलिटिक्स जियो पोलिटिक्सको बारेमा अध्ययन गर्न साह्रै रुचि राख्ने। आज उहाँसँग डिस्कसन गर्छौं। उहाँसँग केही क्वेशनहरु छ, केही जिज्ञासाहरु छ। हामी सुरु गरौं। राहुल स्वागत छ हाम्रो च्यानलमा। सुरु गरौं। राहुलले सुरु गरौं। नमस्ते सर। मेरो केही जिज्ञासाहरु थियो, स्पेशली यो 2020 मा युएस को एन्टी युएस रिजनल पावरहरुको राइज, जस्तै टर्की को न्यू एक्टिभिजम इन हर्न अफ अफ्रिका र इरान को रोल इन सेन्ट्रल एसिया, अनि त्यसैगरी चाइनाले धेरै कुरा गर्दैछ। रिसेन्टली नोभेम्बरमा चाइनाले गरेको वर्ल्ड्स बिगेस्ट ट्रेड एग्रीमेन्ट इन्क्लुडिङ युएस को इम्पोर्टेन्ट अलाइजहरु जस्तै जापान, साउथ कोरिया, न्यूजील्यान्ड र अस्ट्रेलिया, र यो एउटा यो न्यू ट्रेड एग्रीमेन्ट जसले चीनलाई वर्ल्ड्स लार्जेस्ट फ्री ट्रेड एग्रीमेन्टको सेन्टरमा राखेको छ र 2035 सम्म वर्ल्डको बिगेस्ट इकोनोमी बन्ने उसको जुन भिजन छ। र यसको कुरा गर्दै गर्दा युएस को जुन अनच्यालेन्ज्ड पोलिटिकल, मिलिटरी, इकोनोमी र टेक्नोलोजी प्राइमेसी थियो, अब त्यसको कम्पिटिसन अलिकति बढिरहेको छ, त्यसको उलाई कम्पिट गर्नेको। र युएस जसले पोस्ट वर्ल्ड वार अर्डर बनाएको थियो थ्रु बेटरन वर्ल्ड एग्रीमेन्ट, बेटरन वुड्स एग्रीमेन्ट, जसलाई लिबरल वर्ल्ड अर्डर पनि भन्छ। अब तपाईले व्हाट डु यु सी द जियोपोलिटिकल फ्युचर अफ द वर्ल्ड? बडा जटिल क्वेशन हो राहुल। यो धेरैवटा पक्ष समेटिन्छ यो भित्र। अब त इरानले हातखुट्टा चलाउँदैछ आफ्नो रिजनमा, टर्कीले एसर्टिभ हुन खोज्दैछ, ऊ बेलाको ओटोमन एम्पायरमा जान खोजेको हो कि भन्ने खालको संकेत दिँदैछ उतातिर। यता चीनले अमेरिकालाई चुनौती दिन्छु भनेर भनिरहेको छ। विश्वको सबभन्दा ठुलो इकोनोमी बन्ने, सबभन्दा ठुलो पावर बन्ने। यो स्थितिले हेर्दाखेरि संसारको जियोपोलिटिक्स, यो पोस्ट सेकेन्ड वर्ल्ड वार वर्ल्ड अर्डर जुन थियो, दोस्रो विश्वयुद्ध पछि संसारमा जुन किसिमको विश्व व्यवस्था चलेको थियो, त्यसमा केही न केही शिफ्ट हुने संकेतहरु भयो। अलिकति परिवर्तन हुने संकेतहरु देख्दैछु मैले। यसमा परिवर्तन दुई खालको हुन सक्छ, संकेतहरु देखिँदैछ। एउटा पाटो भनेको अमेरिकाले ब्रेटन वुड्स एग्रीमेन्टबाट बिस्तारो हात झिक्दै गएको छ। भनेको ब्रेटन वुड्स अन्तर्गत अमेरिकाले छोटकरीमा त्यसलाई समराइज गर्दा ब्रेटन वुड्स अन्तर्गत अमेरिकाले आफू विश्व महाशक्ति भएको हिसाबले उले तीनवटा काम गर्दैको छ संसारभरि। एउटा इन्टरनेशनल सी लेनको प्रोटेक्सन गरेको छ, अन्तर्राष्ट्रिय महासागरहरुमा हिँड्नको लागि जुन खतरा हुन्थ्यो त्यसको सुरक्षा गरिदिएको छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापार चल्न पाएको छ। त्यो व्यापारको कारणले संसारका हिजो अस्ति भनेको दोस्रो विश्वयुद्ध भन्दा अगाडि अत्यन्त पिछडिएका देशहरू व्यापार गरेर, उद्योग विकास गरेर धनी र शक्तिशाली हुँदै गएका छन्। त्यो इन्टरनेशनल सी लेनको प्रोटेक्सन अमेरिकाले गरेको कारणले, त्यो ब्लू वाटर सी लेन पनि भन्छौँ हामी, त्यो ब्लू वाटर सी लेन प्रोटेक्सन गर्न सक्ने क्षमता अमेरिका बाहेक विश्वका कुनै पनि देशसँग ऊ बेला पनि थिएन, अहिले पनि छैन। त्यसले गर्दाखेरि त्यो प्रोटेक्सनको कारणले सबै देशहरूलाई, संसारका सबै देशहरूलाई सजिलो भएको। एउटा ब्रिटेन वुड्स अन्तर्गत अमेरिकाले त्यो गरेको। दोस्रो, फ्री ट्रेडलाई उले प्रमोट गर्ने भनेको छ। ब्रिटेन वुड्स एग्रीमेन्ट 44 को जुन एग्रीमेन्ट थियो त्यो अन्तर्गत फ्री ट्रेड्स भनेको संसारको जुनसुकै देशले जेसुकै वस्तु उत्पादन गर, तर एउटा निश्चित स्ट्यान्डर्ड मेन्टेन गरेर मेरो बजारमा ल्याएर बेच भनेर उले अमेरिकालाई खुला गर्यो। उही बेला निश्चित शर्तहरु राखेछ, धेरै छैन। संसारभरिका सबै देशले वस्तु उत्पादन गरेर त्यहाँ बेच्न थाले र
ग्याट भन्ने सुरु गरियो, एउटा थियो जनरल एग्रिमेन्ट अन ट्रेड एन्ड ट्रान्जिट भन्ने, त्यसैलाई पछि विकसित गर्दै लगेर वर्ल्ड ट्रेड अर्गनाइजेसन बनाइयो। विश्व व्यापार संगठन जब बन्यो त्यसपछि संसारका सबै देशहरू उदारवादी व्यापार प्रणालीमा सामेल हुन पाए, जसले सक्यो। अब हामी जस्तो देशले त्यहाँ जान सकेका छैनौँ अझै पनि, तर भारत, चीन, दक्षिण कोरिया, सिङ्गापुर अथवा युरोपका कतिपय देशहरू व्यापार गर्नलाई त्यो उदार व्यापारको जुन प्रणाली विकास भयो ब्रिटेन वुड्स एग्रिमेन्ट अन्तर्गत, त्यसबाट धेरै फाइदा लिए। त्यसको फेसिलिटेसन र नेतृत्व अमेरिकाले गर्यो ब्रिटेन वुड्स एग्रिमेन्ट अन्तर्गत। दुईटा काम। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण काम अमेरिकाले दोस्रो विश्वयुद्धपछि गरेको भनेको इन्टरनेसनल सिक्युरिटी गर्यो। संसारका सबै देशलाई, सबै भनेको त्यस्ता देश जो मेरो साथमा छन्, जसले मेरो नीतिलाई विरोध गरेर अगाडि आउँदैन, ती सबैलाई सुरक्षा म दिन्छु भनेर उनले ग्यारेन्टी गर्यो। जस्तै उदाहरणको लागि युरोप दोस्रो विश्वयुद्धले ध्वस्त भएको थियो, त त्यसलाई तिम्रो रक्षा म गरिदिन्छु भनेर उनले ग्यारेन्टी गर्यो। नेटो अन्तर्गत बसेर युरोपलाई बाहिरबाट कुनै पनि खतरा हुन दिन्न, युरोपभन्दा बाहिरबाट। दोस्रो, युरोप भित्र पनि कुनै एउटा ठुलो देशले अर्को देशलाई थिचोमिचो गर्न अब दिन्न, उसले ग्यारेन्टी गर्यो नेटो अन्तर्गत। त्यो ग्यारेन्टी आजसम्म जारी छ। त युरोप स्टेबिलाइज भयो, कहिले पनि युद्धमा गएन 1945 पछि। एसियाका देशहरूलाई त्यसै गर्यो उसले, जस्तै जापानलाई एग्रिमेन्ट नै गरेको छ उसले। भियतनाम पछि भियतनामसँग युद्ध भयो, त्यो अर्को पाटो। त्यो ब्रिटेन वुड्स अन्तर्गत नै थियो भियतनाम वार, त्यो अहिले भनौँला। जापानको उनले प्रोटेक्सन गर्यो, कोरियाको गर्यो, अफ्रिकामा गर्यो, एसियामा थुप्रै ठाउँमा, कतिपय ठाउँमा शीत युद्धकालमा कन्फ्लिक्ट भयो, तर आफ्नो पक्षका देशहरूलाई अमेरिकाले सधैँ रक्षा गर्यो। मिलिटरीली, अरू कारणले मात्र, अरू पक्षले मात्रै होइन, सैनिक पठाएर समेत रक्षा गर्यो। त्यही रक्षा गर्ने क्रममा भियतनाम युद्ध भयो, अमेरिकाले ठुलो नोक्सान बेहोर्नु पर्यो। तर त्यो युद्धमा हारे पनि उसले त्यहाँबाट बीचमा फर्केर भागेन, किनभने भियतनाम यस्तो उदाहरण थियो जुन मेरो पक्षमा आउनु पर्ने देश भनेर अमेरिकाले टार्गेट गरिरहेको, तर त्यहाँ कन्फ्लिक्ट भयो सोभियत युनियन र चाइनाको पक्षबाट। त्यो कन्फ्लिक्टले यदि भियतनाममा अमेरिका त्यो युद्ध गर्न नगएको भए संसारका सबै देश, जापान, अस्ट्रेलिया, कोरिया, युरोप, सबै देश भड्किने थिए। तिमीले त्यहाँ प्रोटेक्सन गर्न सकेनौ, मलाई कसरी प्रोटेक्सन गर्छौ भनेर, र विश्व व्यवस्था बिग्रिने थियो। त्यो विश्व व्यवस्था आफ्नो नियन्त्रणमा राख्नको लागि अमेरिकाले भियतनाम वार गरेको थियो। भने तीनटा काम उसले गर्यो, इन्टरनेसनल सी लेन, त्यस मार्फत इन्टरनेसनल फ्री ट्रेड र इन्टरनेसनल सिक्युरिटी। त्यो तीनटा पोलिसी मूल रूपमा, अरू पनि छन् त्यभित्र, यो तीनटा नीतिको कारणले अमेरिकाले संसारभरि प्रभाव विस्तार गर्दै गयो। यति विस्तार गर्यो कि संसारमा उसलाई चुनौती दिन सक्ने कोही पनि रहेन। सैनिक मात्रै होइन, आर्थिक पनि, प्राविधिक पनि, हरेक हिसाबले अमेरिकाले संसारलाई एक हदसम्म नियन्त्रण गर्न सक्यो। आजसम्म त्यो स्थिति कायम छ, उसलाई चुनौती कसैले दिन सक्दैन। एउटा अब के भयो भने अमेरिकाले संसार त मेरो नियन्त्रणमा आइसक्यो, अब मेरो आदेश भन्दा बाहिर जान सक्ने हैसियतमा संसारका कोही पनि छँदै छैन भन्ने उसलाई ढुक्क भयो। त्यसले गर्दा मलाई चुनौती दिने कोही छैन भने म अब धेरै किन खर्च गरौँ। उसले खर्च घटाउनपट्टि गयो। खर्च बेसिकल्ली उसले घटाइरहेको भनेको गएको 10-12 वर्षले अमेरिकामा को राष्ट्रपति भयो र त्यसले के गर्यो महत्त्वपूर्ण हुन्न उनीहरूको नेसनल सिक्युरिटी पोलिसीमा। अस्ति बिल क्लिन्टनको पालादेखि उनीहरूले सुरु गरेका छन्, त्यो बाल्कनाइजेसनदेखि नै उनीहरूले सुरु गरेको बिस्तारो गर्दा गर्दा ओबामाको पालामा अझ अगाडि बढायो। ट्रम्पको पालामा त उसले खुलेरै भन्यो म तिम्रो रक्षा किन गर्छु, मेरो आफ्नै देशको काम गर्छु नि भनेर उसले त पोलिसी नै लिएर बाहिर नै बोल्यो। त्योभन्दा अगाडिका राष्ट्रपतिले बोलेका थिएनन्, तर गरेका थिए त्यही काम। बिस्तारो उनीहरू पछाडि हट्ने, जस्तै उनीहरू डाउन साइजिङ गर्दैछ आफ्नो सेनालाई अमेरिकाले। दुईटा कारणले गर्दैछ। एउटा
उनीहरूको आफ्नो क्वालिटी बढाउँदै गएको छ। एउटा सेनाले जति मार हान्न पहिले सक्थ्यो त्यसलाई 10औं गुणा क्षमता विकास गरेको छ। गर्दाखेरि उनीहरूलाई अस्ति 50वटा सेना चाहिने काम अब एउटै सेनाले गर्छ। त्यसरी क्वालिटेटिभ भनेको प्रेसिजन वेपनरीहरू विकास गरेको छ। त्यसले गर्दा पनि उनीहरूले डाउन साइज गर्न सक्यो क्वालिटीको कारणले, क्वान्टिटी घटाउन पायो। अर्को, संसारभरि अमेरिकाको सैनिक बेसहरू छ, सबतिर आफ्नो ठाउँमा राखेको छ। संसारको कुनै पनि ठाउँमा 24 घण्टा भित्र उसले नोटिस भनेको 24 आवर नोटिस भन्छ। त्यो 24 आवर नोटिसमा संसारको जुनसुकै ठाउँमा ठुलो सेनाको शक्ति लिएर पुग्न सक्ने हैसियतमा छ। संसारको सब ठाउँमा स्ट्राटेजिक ठाउँमा सेना राखेको छ। त्यो सेना राखेर अब ठुल्ठुलो युद्ध उसले सिधै गर्नुपर्ने आवश्यकता देखेको छैन। त्यसले गर्दा त्यसलाई पनि घटाउँदैछ, किनभने संसार सेक्युर्ड छ, मेरो नियन्त्रणमा छ। उस मेरो नियन्त्रणमा छ भन्नुको मतलब सट्ट सबैतिरबाट सेना झिकेर लगेर अमेरिकाको मेन ल्यान्डमा मात्रै राख्छ भन्ने होइन। उसले त्यहाँ सेनाहरू सबै ठाउँमा राखिरहन्छ, आफ्नो उपस्थिति राखिरहन्छ, दायाँ बायाँ गर्न दिँदैन। तर ठुलो संख्यामा अब मलाई हतियार सेना सबै रिजनमा चाहिँदैन, मैले घटाउँदा हुन्छ भनेर उनीहरू घटाइरहेछ। र रिजनल कन्फ्लिक्टमा आफू सिधै इन्भल्भ हुँदैन। अब किन खर्च गर्नु, मैले बिना काममा किन टाउको दुखाउने, मेरो नियन्त्रणमा त छँदैछ भनेर त्यो पोलिसी लिएको छ अमेरिकाले। ब्रिटन वुड्सबाट रिट्रिट गर्ने भने एउटा पार्ट। त्यो हुने बित्तिकै अब राहुलको अर्को केही क्वेसनमा म आउँछु। अमेरिकाले बिस्तारो रिट्रिट गर्ने बित्तिकै हुन्छ के त भन्दा क्षेत्रीय शक्तिहरूले दादागिरी देखाउन थाल्छ। स्वाभाविक, अमेरिकाले भारतलाई अझै बलियो बनाउँदै लाने, त्यसमा हामीले मद्दत गर्ने, चीनलाई ब्यालेन्स गर्न काम लाग्छ भनेर अस्ति एउटा दस्तावेजमा लेख्यो। गोप्य दस्तावेज अस्ति ट्रम्पले जानुभन्दा अगाडि सार्वजनिक गर्यो, क्लासिफाइड डकुमेन्ट। भारतलाई अझै उचाल्दैछ उसले। किन त भन्दा चीनलाई ब्यालेन्स गर्नु छ। उसको डेटा, उसको प्रोग्रेसको स्पिड चीनको हेर्ने हो भने अर्को 20-30 वर्षमा अमेरिकालाई चुनौती दिन्छ। उनीहरूको अफिसियल डकुमेन्टमा छ चीनलाई योभन्दा बढी विकास हुन नदिने, जहाँ छ त्यही रोक्ने अथवा अझ कमजोर पार्ने। त्यो कमजोर पार्न आफैले खर्च गर्ने र आफैले त्यहाँ गएर चीनसँग सिधै आफ्नो सैनिक अथवा पैसा खर्च गरेर भिड्ने पोलिसी अब लिँदैन अमेरिका। के गर्छ त भन्दा चीनलाई कन्टेन गर्नको लागि भारतलाई प्रयोग गर्छ, जापानलाई प्रयोग गर्छ, अस्ट्रेलियालाई प्रयोग गर्छ, भियतनामलाई प्रयोग गर्छ। ती रिजनल पावरहरूले प्रयोग हुनै पर्छ, किनभने ब्रिटन वुड्स अन्तर्गत प्रोटेक्सन दिएको छ। जापानले अमेरिकाको आदेश पालना गरेन भने जापानलाई अरू देशहरूले सिध्याइदिन्छ। त्यो डरले पनि अमेरिकाको आदेश पालना गर्न बाध्य हुन्छ जापान। त्यही नियम लागू हुन्छ भारतमा। भारतलाई अहिले अप्ठ्यारो छ, अमेरिकाले भने अनुसार नचलौँ, प्रोटेक्सन दिँदैन, चलौँ आफू फसिन्छ। यो अप्ठ्यारो उसले सबै रिजनल पावरहरूलाई सिर्जना गरिदिरहेछ। त्यो गरेपछि के हुन्छ, आफूले खर्च गरेर प्रोटेक्सन गर्नुपर्ने क्षेत्रीय शक्तिहरूलाई उनीहरूले आफै तिमी प्रोटेक्ट गर भनेर लगाइदिने र एउटालाई अर्को विरुद्ध ब्यालेन्स गर्ने। त्यो ब्यालेन्स गर्दा हुन्छ के भने हाम्रो क्षेत्रको हिसाब हेर्दा चीन र भारतको कन्फ्लिक्ट बढ्छ। जस्तै अस्ति डोकलाममा भयो, अस्ति लद्दाखमा भयो, उनीहरू कन्फ्लिक्ट जारी छ। त्यो कन्फ्लिक्ट बढाउँदै लगेर यही क्षेत्रमा अल्झाइदिने, विश्व शक्ति बन्नलाई चीनलाई पनि अगाडि बढ्न नदिने, कमजोर पार्दिने, भारतलाई पनि कमजोर पार्दिने। उदाहरणको लागि त्यसैगरी युरोपका देशहरूलाई पनि धेरै शक्तिशाली भएर फेरि संसारभरि साम्राज्य स्थापना गर्न सक्ने गरी जानै नदिने, कमजोर पारेर राखिरहने। त्यो कमजोर पारेर राख्नको लागि अघि चाहिएको खर्च अब नगर्ने एउटा पोलिसी उसले अहिले तोलिरहेको देखिन्छ अमेरिका। त्यसपछि के हुन्छ, आफ्नो सेना, आफ्नो प्रविधि, आफ्नो पैसा अमेरिकाले हाम्रो क्षेत्रमा यदि खर्च गरेन, कम गर्न थाल्यो भने के हुन्छ, भारतले तिमीलाई जे मन लाग्छ त्यो गर भन्न सुरु गर्न थाल्छ। जस्तै भारतले अब यो क्षेत्र मेरो हो, मेरो आदेशमा सबै देशहरू हिँड्नुपर्छ भन्न थाल्छ, भनिरहेको छ। अहिले अखण्ड भारतको नारा बीजेपीले त्यसै ल्याएको छैन, अप्रत्यक्ष रूपमा ल्याएको छ, तर सिधै ल्याएको। के अरे
ल्याएको छ उसले, अखण्ड भारतको कुरा उठाउन थालेको छ। त्यो भनेको के भने अमेरिकाले मलाई अब डिस्टर्ब गर्दैन, उसले उसको लागि मैले युज हुनुपर्ने बेलामा भइदिइराख्छु, त्यसैले यो क्षेत्रमा मलाई अब के अरे हातखुट्टा चलाउनलाई स्वतन्त्रता देऊ न भनेर भारतले चीनसँग मागिरहेको, के अरे अमेरिकासँग त्यो छुट मागिरहेको छ र अमेरिकाले दिइरहेको देखिन्छ। पाकिस्तानसँग भारतले अहिले यो गएको 4-5 वर्षमा गरिरहेको डिल भयो, नेपालसँग गरेको डिल भयो, भुटानसँग गरेको डिललाई हेर्ने हो भने भारत पहिलेको तुलनामा अलिकति स्वतन्त्र रूपमा हातखुट्टा चलाउन थालेको छ। चीन त्यसै गरी हातखुट्टा चलाउन थालेको छ। उसको BRI भन्ने छ नि, बेल्ट एन्ड रोड इनिसिएटिभ, सबैतिर उसले प्रभाव विस्तार गर्दैछ। मिलिटरीली पनि सफ्ट पावरलाई बढी, मिलिटरीली भनेको चीनले त अहिलेसम्म अफसोर बेसहरू राख्न सकेका छैन, भनेको आफ्नो देश भूमि भन्दा पर बाहिर लगेर सैनिक अखडाहरू अमेरिकाले जस्तो राख्न सकेका छैन, तर उसले त्यो विस्तार गर्न खोज्दैछ। भने क्षेत्रीय रूपमा ती क्षेत्रीय शक्तिलाई विस्तार हुन दिने, अलिअलि जे गर्छ, जस्तै भारतले नेपाल, भुटान, अफगानिस्तान अथवा भनौँ पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता क्षेत्रमा यो लोकल दादागिरी देखायो भने अमेरिकालाई नोक्सान हुँदैन, प्रोभाइडेड यो क्षेत्रमा अमेरिकाको रणनीति अन्तर्गत भारतले बाधा नपुर्याओस्। बाधा नपुर्याओस् भन्नुको मतलब यो क्षेत्रको कुनै भूभाग कुनै स्वार्थको लागि प्रयोग गर्नु पर्यो भने भारतले रोक्न सक्दैन। त बाँकी तिमी जेसुकै गर भनेर उसलाई त्यो के भन्छ म्यान्युभर गर्ने फ्रिडम दिएको छ, अमेरिकाले दिँदैछ भन्ने देखिन्छ। त्यसको परिणाम दुईटा हुन जान्छ। एउटा, क्षेत्रीय शक्तिहरू आपसमा जुधेर कन्फ्लिक्टले बिस्तारो कमजोर हुँदै जान्छ। तिनीहरू आफ्नो क्षेत्रभन्दा बाहिर जति शक्तिशाली भए पनि बाहिरतिर जान सक्ने हैसियत विकास गर्नलाई रोक लाग्छ, चीन र भारतलाई हाम्रो क्षेत्रको हिसाबले। एउटा पाटो त्यो हुन्छ भने दोस्रो पाटो त्यो क्षेत्रीय शक्तिको वरिपरि भएका साना देशहरूलाई कठिन हुन्छ। एउटा पाटो त्यो हुन्छ हैन। जस्तै हामीलाई भारतले बढी दबाब दिन सक्छ, चीनले बढी दबाब दिन सक्छ। यहाँनिर हुन्छ के, नेपालको सन्दर्भमा हेर्ने हो भने फेरि चीनले नेपाललाई दबाब दिने भनेको उसको नेशनल सिक्युरिटीको हिसाबले। नेपालको भूभाग भएर चीनको विरुद्ध कसैले के नगर्दियोस्, उनीहरूले जे भनिरहेका छन् त्यही नै हो। उसले आफ्नो रक्षाको लागि काम गर्छ। उसले आफ्नो सेना ल्याएर नेपाललाई कब्जा गरेर चीनमा गाभ्ला भन्ने उसको कल्पना देखिन्छ। त भारतलाई के हुन्छ, यदि नेपालमा चीन प्रभावशाली भएर आइदियो भने मलाई नोक्सान हुन्छ भन्ने उसले बुझेको छ। उसलाई नोक्सान हुने भनेको नेपालको भूमि प्रयोग गरेर भारतमा पृथकतावादी आन्दोलन बढाइदिने, आतंकवादी गतिविधि बढाइदिने, यस्ता कामहरू चीन मार्फत हुन सक्छ, पाकिस्तान मार्फत हुन सक्छ। त्यसले गर्दा नेपालमा भारतले आफ्नो प्रभाव कायम राख्नलाई जेसुकै गर्छ। उता अमेरिकाले चीन विरुद्ध नेपालमा बसेर के गर्ने हो त्यो गर्न चाहन्छ, लन्च प्याडको रूपमा। जसरी ऊ बेला खम्पा विद्रोह गरेको थियो, अब अहिले सफ्ट पावरको रूपमा गर्ला। हार्ड पावर के अरे बुट्स अन द ग्राउन्ड भन्छ नि, अमेरिकी सेना ल्याएर यहाँ गर्ने भन्ने हुन्न, पर्दा पछाडिबाट कामहरू गर्छ। त्यसको लागि पनि नेपाल एउटा रणभूमि बन्ने स्थिति छ। गर्दा ब्रिटेन वुड्सबाट अमेरिका बिस्तारो रिट्रिट गर्दाखेरि क्षेत्रीय रूपमा अशान्ति बढ्छ, जुन देखिँदैछ अहिले। जस्तै भारत र चीनको बीचमा कन्फ्लिक्ट, उता इरानको कारणले त्यहाँ कन्फ्लिक्ट बढ्दैछ रिजनल्ली, उता टर्कीको वरिपरि पनि कन्फ्लिक्ट बढ्ने सम्भावनाहरू देखिँदैछ। त्यसैले अबको सिनेरियो, अबको 2-4 वर्ष 10 वर्षसम्म क्षेत्रीय रूपमा विभिन्न क्षेत्रहरूमा अशान्ति बढ्ने स्थिति छ राहुल। रिगार्डिङ युएसको फरेन पोलिसीको हुन्छ र जस्तै अहिले बाइडेनले चाहिँ कतिले भन्ने गरेका छन् कि बाइडेन विल बी सफ्ट अन चाइना भनेर पनि भन्ने गरिरहेको छन् एक्सपर्टहरूले। अनि उहाँको छोराको बिजनेसलाई लिएर पनि त्यही एनालाइसिस गर्ने हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ इरानको न्युक्लियर प्रोग्राममा चाहिँ बाइडेन अगाडि बढ्ने भन्ने पनि कन्फर्म गर्नु भइसकेको थियो। र जस्तै अहिले भारतको विदेश नीतिमा आक्रमण गराएको थियो पहिला ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि थ्रु स्याङ्सन्स छ है। उनीहरूको एउटा स्ट्राटेजिक अटोनोमी अफ युएसए उनीहरूले त्यसरी पनि डिस्क्राइब गरिरहेको छन्। अबको बाइडेनको फरेन पोलिसी चाहिँ कस्तो हुन्छ होला, वाट डु यु सी?
बाइडेनको फरेन पोलिसी यस्तो हुन्छ, फरेन पोलिसीलाई हेर्दा दुईटा एस्पेक्ट हेर्नुपर्छ हामीले। एउटा त्यसको बेसिक हिडन मोटिभ, फरेन पोलिसीको मूल लक्ष्य के हो त्यो देशको, त्यो एंगलबाट एउटा हेर्नुपर्छ। र अर्को एंगल भनेको चाहिँ त्यो लक्ष्य प्राप्त गर्न त्यो देशको शासकले प्रयोग गर्ने तरिका, प्रोग्राम, स्ट्र्याटेजी के गर्छ, त्यसमा फरक पर्छ। त्यसैले अमेरिकाको बेसिक मोटिभ अफ द फरेन पोलिसी चेन्ज हुने देख्दिन म। उसको ऊ बेलाको मुनरो डक्ट्रिन जुन थियो त्यो आज पनि जारी छ, फरक ढंगले। त्यो ल्याटिन अमेरिका, साउथ अमेरिका भनौं कि सेन्ट्रल अमेरिका भनौं, नर्थ अमेरिका भनौं, यो सम्पूर्णमा भर्चुअली प्र्याक्टिकल्ली आज पनि मुनरो डक्ट्रिन लागू छ। तर उनीहरूले हामी मुनरो डक्ट्रिनमा छौं भनिरहेको छैनन्, तर त्यो त्यो के अरे पोलिसी लागू छ, हामी सबैलाई थाहा छ। त्यो के अरे डेनियल ओर्टेगालाई समातेर थुनेको होस् देखि लिएर ब्राजिलसँग अमेरिकाले गरेको डिलदेखि क्युबासम्म सबै हेर्दा बुझिन्छ। ल्याटिन अमेरिका, अमेरिकाको के अरे मा उनले अहिले पनि मुनरो डक्ट्रिन लिएर काम गर्दैछ। त्यसै गरी हाम्रो क्षेत्रमा र युरोपको क्षेत्रमा पनि उसले आफ्नो प्रभावको त्यो पोलिसीमा काम गर्दैछ। जस्तै बाल्कनाइजेसनलाई हेर्न सक्छौँ हामी। बाल्कनाइजेसन लेट 90s मा किन गरेको थियो अमेरिकाले? बाल्कन क्षेत्रलाई टुक्रा टुक्रा पारेर चेकोस्लोभाकिया, युगोस्लाभिया जस्ता देशलाई ध्वस्त बनाएर के गरेको थियो त भन्दा त्यो एउटा स्ट्र्याटेजिक पोइन्ट थियो। आज हेर्नु, ईस्ट युरोप सोभियत खेमामा भएका देशहरू थिए ऊ बेला। अमेरिकासँगको शीत युद्धमा सोभियत खेमामा भएका देशहरूलाई सबैलाई समेटेर अमेरिकाले नेटो अन्तर्गत लगेर पश्चिमी खेमामा हालिदियो। भनेको रुसको स्ट्र्याटेजीमा रोक लगाइदियो उनले बाल्कनाइजेसनबाट। त्यही पोलिसीमा छ ऊ अझै पनि। रुसलाई अप्ठ्यारो पार्न खोज्छ, किनभने रुसको फरेन पोलिसीको एउटै मोटिभ, जहिले पनि बेसिक मोटिभ, ऊ बेला जारको पालामा होस् कि सोभियत युनियनको पालामा होस् वा अहिले भ्लादिमिर पुटिनको पालामा होस्, उनीहरूको एउटै मोटिभ हुन्छ, सर्च अफ वार्म सी। रुसको एउटा 12 महिना एयरक्राफ्ट क्यारियर लिएर हिँड्न मिल्ने समुद्र छैन। उसको 6 महिना 8 महिना जम्छ, जम्मै गाह्रो छ उसलाई। चारैतिर उसको के अरे के भन्छ, हट सी भनौँ कि वार्म सी, 12 महिना समुद्रमा पानी जहाजमा अथवा एयरक्राफ्ट क्यारियर लिएर समुद्रमा लडाईँ गर्न सक्ने क्षमता उसको छैन। त्यसैले उसले जहिले पनि वार्म सी खोजी गर्छ। त्यसैले उसले अस्ति क्रिमियामा कब्जा गर्यो, थुप्रैवटा कामहरू उसले गरिदियो। त्यो स्थितिमा पूर्वी युरोपलाई नेटो भित्र गाभिदिएपछि रुसलाई अप्ठ्यारो पायो। भनेको अमेरिकाको त्यो ब्रिटेन वुड्सको पालामा, शीत युद्धको पालामा जुन पोलिसी युरोप भित्रको लागि थियो त्यो आज पनि जारी छ। यतातिर रुसले के अरे चीनले विकास गरेको कारणले बढी त्यसलाई कन्टेन गर्नको लागि ऊ यता बढी एग्रेसिभली आएको छ, साउथ चाइना सी र नर्थ चाइना सी र साउथ एसियामा भनौँ, खास गरेर उता सिन्जियाङ एरिया, यसलाई कन्टेन गर्न यहाँ आएको छ। भनेको अमेरिकाको पोलिसीमा बाइडेन होस्, ट्रम्प होस्, ओबामा होस्, के पनि परिवर्तन आउनेवाला छैन। काम गर्ने तरिका फरक हुन्छ। जस्तै ओबामाले के भन्छ, युरोपसँग नेटो अन्तर्गत कुनै हार्स कुरो बोलेन, बडा फ्रेन्डली व्यवहार गर्यो। ट्रम्प आए, ट्रम्पले आएर सिधै भनिदिए म किन खर्च गर्छु तिमीहरूको सुरक्षालाई, नेटोबाट गर्दिन खर्च भने जस्तो ठाडो बोल्न थाल्यो, ठाडो कुराहरू लेख्न थाल्यो, हैन, म फिर्ता आउँछु भने जस्तो कुरा गरे। तर अब बाइडेनले त्यसैमा पस्छु त भनेका छन्, तर ख्याल गरौँ नेटोबाट अमेरिकाले बिस्तारो पैसा घटाउँदैछ त्यहाँ लगानी। त्यो बाहिर त्यति आइरहेको छैन, तर डेटा हेर्दा देखिन्छ नेटोबाट उसले आफ्नो इन्भेस्टमेन्ट थोरै घटाउँदैछ। नेटो भनेको यदि आज नेटो हरायो भने, नेटो कोल्याप्स गर्यो भने युरोप कोल्याप्स हुन्छ। त्यो कुरो युरोपियनहरूलाई थाहा छ, कसैले पनि प्रोटेक्ट गर्न सक्दैन। जर्मनी युरोपको पावर हाउस भनिन्छ, तर त्यसले आफूलाई सक्दैन प्रोटेक्ट गर्न, गाह्रो हुन्छ, तिनीहरू कन्फ्लिक्टमा जान्छ। भने बाइडेनले गर्ने पनि त्यही हो। भोलि बाहिर केही नभनी गर्छ उसले, जस्तै ओबामाले पनि केही नभनिकन नेटोको खर्च बिस्तारो घटाउँदै गएको थियो, ट्रम्पले अलि बढ्ता हल्ला गरेर गरे त्यही काम। अब बाइडेनले त्यही ओबामाकै पोलिसी लिएर जान्छ।
इरानसँगको पोलिसीमा चेन्ज हुँदैन उनीहरू। चीनसँग सिधै झगडा गर्ने भाषा बोल्दैन बाइडेन। डेमोक्रेटहरूको एउटा पोलिसी पनि हो र यिनी क्यारियर पोलिटिसियन हुन्। बाइडेन ट्रम्प चाहिँ पोलिटिसियन थिएनन्, यिनी व्यापारी थिए। अलिकति के भन्ने क्षुद्र अभद्र व्यवहार गर्ने खालको व्यक्तिगत चरित्र उनको त्यस्तो थियो। त्यसले गर्दाखेरि उटपटाङ बोले जस्तो देखियो, तर बेसिक अमेरिकन पोलिसी भन्दा बाहिर उनी गएन। अलिकति अभद्र जस्तो बोल्ने मात्रै। बाइडेनले पनि त्यही गर्छ, तर भद्रतापूर्वक। उही हाम्रोतिर भन्छन् नि हाम्रा पुर्खाले बनाएको उखानहरूमा काखामा राखेर माया गरे जस्तो गरेर घाँटी रेट। बाइडेनले पनि त्यही गर्छ, अमेरिकाले पनि त्यही गर्छ। के अरे यो ट्रम्पले पनि त्यही गर्यो, तर ट्रम्पले काखीमा राखेर माया गरे जस्तो गरेर घाँटी रेटे। उसले चाहिँ परैबाट ढुङ्गाले हाने जस्तो गर्यो अभद्रताले। बाइडेनले गर्ने चाहिँ त्यही काम हो, तर अलिकति बडा भद्रता। ओहो बाइडेन त बडा भला आदमी भने जस्तो पारेर गर्ने हो। त्यसैले पोलिसीमा चेन्ज हुँदैन। अमेरिकाको सुप्रिमेसी कायम राख्न जे गर्नुपर्ने सबै गर्छन्। र मैले देखिरहेको एउटा सम्भावना विश्वका विभिन्न क्षेत्रमा ठुल्ठुला युद्ध गराउन सक्छ। अब हामीले विगतमा हेरौँ, अमेरिकामा रिपब्लिकन सत्तामा आउनुभन्दा डेमोक्रेटहरू सत्तामा गएको बेला, राष्ट्रपति भएको बेला र कङ्ग्रेसमा बहुमत भएको बेला, जस्तै अहिले त कङ्ग्रेसमा दुईतिरै डेमोक्रेटको बहुमत भइसक्यो, सेनेटमा समेत। हाउसमा त्यति इम्पोर्टेन्ट हुन्न, सेनेटमा इम्पोर्टेन्ट हुन्छ। 50-50 छ र टाई भोट के अरे भाइस प्रेसिडेन्टले हाल्न पाउँछ। यति शक्तिशाली भएर गएको छ अहिले डेमोक्रेट। र डेमोक्रेटको इतिहास के देखिन्छ भने ठुल्ठुलो युद्ध गराउँछ संसारमा, आफू पनि युद्धमा जाने, अरूलाई पनि युद्ध गराउने। त्यो उसको ट्र्याक रेकर्ड त्यस्तो देखिन्छ। त्यो भएको कारण यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्ने जुन छ अमेरिकामा, त्यो कन्सेप्ट अझ प्रभावकारी भएर जान्छ अमेरिकामा भन्ने सङ्केत देखिँदैछ। त्यही हिसाबले उनीहरूले काम गर्छन्। तर अमेरिकाको बेसिक पोलिसी जुन हो, संसारका सबै देशहरूलाई आफ्नो इसारा अनुसार चलाउने, आफ्नो प्रतिद्वन्दी हुन नदिने, यो पोलिसी चाहिँ जारी रहन्छ। काम गर्ने तरिका मात्रै फरक हुन्छ, मैले त्यसरी देख्छु। धेरै कुराहरू आज सरसँग सिक्न पनि पाइयो, क्लियर पनि भयो। जस्तै अब यो जियो पोलिटिकल सिनारियोको कुरा र फरेन पोलिसी जुन थियो, अब यस्तै कुराहरूले सानो सानो हिन्टहरूले नै अबको हाम्रो वर्ल्डको अर्डरलाई अलिकति डाइरेक्सन दिने जुन अब त्यो हिन्टहरू थियो, डाइरेक्सन दिने कुराहरू त्यो थाहा पाइयो। र अब नेक्स्ट टाइम फेरि अलिक डिटेलमा अझै हामी कुरा गर्नेछौँ। थ्याङ्क यू सर। धन्यवाद राहुल।